नमस्ते, मेरो नाम सुभाष सापकोटा, म onecars.com एज अ co-founder छु। onecars.com एउटा यस्तो मोटर प्लेस भन्छौँ हामी, जसरी हामीले मार्केट प्लेस भनेर बजारमा देख्छौँ, त्यस्तै यो चाहिँ अटोमोबाइल्सको लागि भनेर डिजाइन गरेको एउटा मार्केट प्लेस हो, जसलाई चाहिँ हामीले मोटर प्लेस भनेर बुझ्न सक्छौँ, जसमा नयाँ गाडी, पुरानो गाडी, मोटरसाइकल, स्कुटर लगायतका सम्पूर्ण सवारी साधनहरू चाहिँ एकै ठाउँमा आएर मान्छेले हेरेर त्यसको नलेजहरू लिने र त्यसलाई चाहिँ नि कम्पेरिजन गर्न मिल्ने एउटा प्लेटफर्म हो यो। नेपालमा हामीले हेऱ्यौँ भने अटोमोबाइलको इन्डस्ट्री दिनहुँ बुमिङ स्टेटमा छ। कस्तो समस्या देखिन्छ भने, कुनै पनि एन्ड युजर भएर सोच्ने हो भने, मलाई मोटरसाइकल किन्नु छ, गाडी किन्नु छ भने मैले चाहिँ त्यो कम्पेयर गर्न, मैले त्यसको बारेमा बुझ्नलाई चाहिँ म सोरुम धाइरहनु पर्ने, हरेकचोटि गएर ब्रोसरहरू हेऱ्यो, टेस्ट ड्राइभहरू गऱ्यो, सबै चिज गर्न चाहिँ सोरुमै जानुपर्ने हुँदा, पहिला आफूलाई चाहिने प्रिलिमिनरी इन्फर्मेसनहरू सबै चाहिँ वेबसाइटबाटै एक्सट्र्याक्ट गरेर, हाम्रो मोबाइल एपबाटै कलेक्ट गरेर, त्यसपछि जब उहाँहरू कन्भिन्स्ड हुनुहुन्छ मलाई यो सायद ब्रान्ड चित्त बुझ्यो भनिसकेपछि चाहिँ बल्ल सोरुम जान परोस् भन्ने एउटा बाटो हामीले बनाउन खोज्या हो। नम्बर वान चाहिँ इन्फर्मेसन डिसेमिनेसन भन्छौँ हामी, यहाँबाट चाहिँ सवारी साधन रिलेटेड जति पनि किन्ने कस्टमर अथवा पारखीहरू हुनुहुन्छ उहाँहरूले एउटा इन्फर्मेसन कलेक्ट गर्न सक्नुहोस्। नम्बर टू भनेको चाहिँ कोहीलाई गाडी किन्नलाई सुविधा स्वरूप, जस्तै इएमआईमा गाडी पाइन्छ, कतिलाई थाहा छ तर त्यसको प्रोसेस थाहा छैन भने त्यसको लागि चाहिने डकुमेन्टेसनको पार्टहरू, अनि कसरी चाहिँ ब्याङ्कसम्म लगेर हामीले कनेक्ट गराइदिने, त्यहाँबाट चाहिँ इन्सुरेन्सको कोटेसनहरू पनि हामीले त्यहीँबाट प्रोभाइड गरिदिने, एउटा यो चाहिँ 360 कभर गर्ने गरी हामीले डिजाइन गरेको एउटा प्लेटफर्म भयो। यो आइडिया आउनुको रिजन चाहिँ नि, नेपालमा अटोमोबाइल इन्डस्ट्रीको स्कोप बढ्दै गए पनि प्लेटफर्महरू चाहिँ निकै नै कम। हामीले हाम्रै छिमेकी राष्ट्र इन्डिया हेऱ्यौँ भने त्यहाँ कति धेरै कारवाले भन्या जस्ता खालका प्लेटफर्महरू देख्छौँ मोटर प्लेस, तर नेपालमा चाहिँ त्यस्तो कन्सेप्टमा कुनै पनि नभएको हुँदा हामीले चाहिँ नेपालमा त्यसको जरुरी छ र युजरलाई त्यो onecars.com जस्तो प्लेटफर्ममा गएर आफ्नो इन्फर्मेसन हेर्न पाउनुभयो भने सहज हुन्छ भन्ने सोचेर हामीले प्लेटफर्म ल्याएका हौँ। हामीलाई प्रयोगकर्ताहरूको चाहिँ फर्स्ट फर्स्टतिर हामीले लन्च गरेपछि चाहिँ मलाई गाडी किन्नुपर्ने छ, एकचोटि गाडी कम्पनीलाई भनिदिन्न भन्ने लेभलको पनि म्यासेजहरू आउँथ्यो। त्यो समयमा चाहिँ हामी कुन स्टेटमा थिएनौँ भने, गाडी कम्पनीसँग टाइप गरेर हामीले गाडी मोटरसाइकलहरू प्रोभाइड गर्न सक्ने स्टेटमा थिएनौँ। अहिले पछिल्लो क्रममा यो देशको जुन एलसीको कारणले गर्दा अटोमोबाइलहरू इम्पोर्टमा अलिकति प्रब्लम आएको थियो, त्यो कारणले गर्दा हामीले केही टाइम चाहिँ त्यस्ता खालका सर्भिसलाई हामीले होल्डै गर्नु पऱ्यो, र हामीले मात्र onecars.com युजरहरूले चाहिँ आएर स्कुटर, मोटरसाइकल, कारहरूको पुरानो उहाँहरूलाई बेच्नु छ भने आफ्नो अकाउन्ट बनाएर हाल्न सक्नुभयो, ताकि अरू कस्टमरले हेरेर कनेक्ट हुन, किन्नको लागि फोनबाट पनि किन्न सक्नुभयो भने। अब नयाँ गाडी, स्कुटर, बाइकहरूको केसमा चाहिँ कम्पेरिजन मात्र दिइरहेका थियौँ। अब अहिले चाहिँ हामीलाई धेरैको डिमान्ड अनुसार हामीलाई चाहिँ गाडी भाडामा चाहियो भने पनि फोनहरू आउने, त्यसपछि म्यासेजहरू आउने भएपछि हामीले अब अर्को एक महिनाभित्र हाम्रो एउटा एक्सन प्लान भन्दैछ, हामीले चाहिँ रेन्टल सर्भिसलाई पनि हाम्रोमा इन्ट्रोड्युस गर्दैछौँ। onecars.com हामीले सफ्ट लन्च गरेको 6 महिना जति भइसकेको छ। अहिलेसम्म हामीले गाडीलाई यहीँबाट बेचौँ भन्ने स्पिडमा गए पनि देशको यो आर्थिक स्थितिको कारणले, जुन एलसीको प्रब्लम मैले भने, त्यो प्रब्लमले गर्दा हामीले गाडीहरू बेचिसक्न पाएका थिएनौँ। तर अहिले पछिल्लो क्रममा चाहिँ हामीले अब onecars.com गाडी रेन्टल, स्कुटर, मोटरसाइकल, कारहरू चाहिँ अनलाइनबाट बुक गर्न मिल्ने, टेस्ट ड्राइभको लागि रिक्वेस्ट गर्न मिल्ने, त्यसपछि त्यहीँबाट चाहिँ नि फाइनेन्स र ब्याङ्कसँग टाइप गरेर किन्न पनि मिल्ने खालको सुविधा चाहिँ हामीले भर्खरै मात्रै लन्च गरेका छौँ। onecars.com नामबाट चाहिँ हामीले onecars भन्दा कार मात्र सोचे पनि यसको भित्र चाहिँ अटोमोबाइल इन्डस्ट्रीलाई चाहिने सम्पूर्ण चिज, स्टार्टिङ फ्रम स्कुटर, मोटरसाइकल, कार छ भने हामी साइकल पनि एड गर्दैछौँ। यसले चाहिँ एन्ड युजरलाई चाहिँ कुनै पनि गाडीको, जस्तै पारखीहरूलाई अथवा कुनै गाडी किन्छु भनेर डिसिसन मेक गरिरहनु भएको मान्छेहरूलाई गाडीको कोर चिज धेरै चिज थाहा हुँदैन, उहाँहरूलाई एकदम लिमिटेड चिजहरू, जस्तै माइलेज कति दिन्छ, टायरको साइज कति हो, अथवा ग्राउन्ड क्लियरेन्स कति हो, जस्तो चिज मात्र थाहा भइरहन्छ। तर वास्तवमा त्यसको इन्जिनको हर्स पावर कति हो, ट्रान्समिसन के हो भने जस्तो हाम्रो चाहिँ नि ओभरअल टेक्निकल इन्फर्मेसनहरू पनि उहाँहरूले चाहिँ हाम्रो साइटबाट कम्पेयर गर्न सक्नुभयो, रिभ्यू गर्न सक्नुभयो भने, अरू भनेको चाहिँ त्यसको कतिलाई चाहिँ फोटोजेनिक खालको कुराहरू, जस्तै मलाई चाहिँ फोटो हेरेर मात्र म गाडी किन्छु, मलाई सुहाउँदो स्टाइल, लाइफस्टाइलसँग म्याच गर्ने भन्ने पनि कन्सेप्ट छ, ती सबै चिज चाहिँ उहाँहरूले हाम्रो साइटबाटै, एउटा साइटबाटै 360 सल्युसन उहाँहरूले पाउनुहुन्छ। हाम्रो प्लेटफर्ममा सेकेन्ड ह्यान्ड प्रिओन्ड भनौँ हामी, प्रिओन्ड गाडी, स्कुटर, मोटरबाइकहरू कोहीले आएर लिस्ट गर्नुहुन्छ भने
त्यो लिस्ट गर्नलाई कम्प्लिटली निशुल्क छ, कोहीले पनि एक रुपियाँ पनि तिर्नु पर्दैन। र त्यहाँ हामीले के प्लेटफर्म एउटा प्रोभाइड गर्न खोजेको हो भने, अरू कुनै कस्टमरले त्यो गाडी बाइक हेरेर मन पराएर त्यो किन्न चाहनुभयो भने, वान कार्सले एज अ मेडिएटर प्लेटफर्म भएर कमिसन लिने मोडलबाट काम गर्ने होइन, यहाँबाट सिम्पली एन्ड युजरलाई अर्को युजरसँग कनेक्ट गराइदिएर उहाँहरूको थ्रुबाट एउटा मार्केट प्लेस मोडलबाट जस्तै फेसबुकको जस्तै कनेक्ट गराएर चाहिँ उहाँको प्रब्लम सल्भ गरिदिने हो। तर नयाँ गाडीहरूको कन्टेक्स्टमा कुरा गर्ने हो भने पनि वान कार्स डट कमले कस्टमरसँग एक रुपियाँ पनि चार्ज लिँदैन। कस्टमरसँग लिने चार्जेस भनेका कुनै सर्भिसहरू छन्, जस्तै रेन्टल सर्भिस होला अथवा डकुमेन्टेसन सर्भिस हुनसक्छ। कोहीलाई चाहिँ मलाई चाहिँ ब्याङ्कको लोन मिलाउनु पऱ्यो तर मलाई म भ्याउँदिनँ किनकि म जहिले अफिस जानुपर्छ मसँग त्यो डकुमेन्टेसन गर्ने फुर्सद छैन अथवा मलाई आइडिया छैन भन्ने कस्टमरहरूलाई पनि वान कार्स डट कमको साइटमा गएर उहाँहरूले रिक्वेस्ट गरेर कुनै पनि गाडी किन्नु पऱ्यो भने त्यही गाडीको भित्र गएर इएमआई अप्सन चेक गरेर त्यहाँबाट अप्लाई गरेर उहाँहरूको डकुमेन्टेसन चाहिँ हाम्रो टिमले हेरिदिने गरी हामी यो सुविधा प्रदान गर्न सक्छौँ। अहिले हामीले मोटरसाइकललाई कारलाई उहाँहरूले लोन लिएर म किन्छु भन्दै गर्दा कति रुपियाँमा लिने भन्ने चिज चाहिँ हामीले हाम्रो साइटमै त्यसलाई खुलस्त रूपमै पब्लिस गर्दैछौँ। त्यसको अमाउन्ट पनि हामीले एकदमै नोमिनल, ताकि त्यो एउटा उहाँको चाहिँ अपर्च्युनिटी कस्ट भन्छौँ हामीले, जस्तै अफिस जाने टाइम अथवा अरू कुनै व्यवसाय गर्न सक्ने टाइम चाहिँ बचाइदिएर हाम्रो टिमले त्यो कामलाई अलिकति सुलभ ढङ्गले अलिकति राइट वेमा फेसिलिटेट गरिदिएर एउटा इको सिस्टम बिल्ड गरिदिन खोजेको हुँदा त्यो रेट हामी एकदमै कम्पिटेटिभ प्राइस चाहिँ हामी इन्ट्रोड्युस गर्छौँ। वान कार्स डट कम अहिले हामीले एउटा वेबसाइटको थ्रुबाट सम्पूर्ण कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले हाम्रो सोसियल मिडिया पेजलाई पनि एक्टिभली कुनै पनि नयाँ इन्फर्मेसन आउँदा डिसेमिनेट गर्ने गरी सञ्चालनमा ल्याएका छौँ, त्यहाँबाट पनि तपाईँहरू हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। त्यस्तै हामीले एन्ड्रोइडको एप लाइभ भइसकेको छ भने आइफोनको एप पनि चाँडै एप स्टोरमा अभाइलेबल हुनेछ। तपाईँले यी सबै प्लेटफर्महरूबाट वान कार्स डट कममा कनेक्ट हुन सक्नुहुन्छ। वान कार्स डट कम सुरु गर्दा हामीले एउटा लेभलमा मार्केटमा जति पनि गाडीहरूको इन्फर्मेसनहरू छरिएर बसेको थियो त्यो सबैलाई हाम्रो एउटै प्लेटफर्ममा ल्याएर त्यसलाई भेरिफाई गरेर ट्याली गर्दाखेरिको टाइम चाहिँ हाम्रो अलिकति टाइम कन्ज्युमिङ थियो, किनकि हाम्रो कन्ट्री बल्ल अहिले चाहिँ अब भर्चुअल सोरुम र डिजिटल गाडीको पनि सोरुम अनलाइन हुनुपर्छ है भन्ने कन्सेप्टलाई एक्सेप्ट गर्ने लेभलमा पुग्दै गयो। त्यस कारणले हामीलाई अलिकति त्यो डेटाहरू कलेक्ट गर्न गाह्रो भएको थियो। अब अहिले हाम्रो गाह्रो एउटा स्टेज भनेको चाहिँ कहाँ छौँ हामी भने, एन्ड कस्टमरलाई कतिलाई हामीले अनलाइनबाट पनि गाडी किनेर हुन्छ र भन्ने परिरहेको छ। हामीले उहाँहरूलाई अनलाइनबाट गाडी किन्ने भनेको त हाम्रो समय सदुपयोगको लागि हामीले चाहिँ एउटा अनलाइनबाट कनेक्ट भएर गाडी नै अनलाइनबाट किनेर घरमा आउने कन्सेप्ट होइन। यो भनेको हामीले कस्टमरलाई डिलरसँग ब्याङ्कसँग इन्सुरेन्ससँग जाँदा जति समय लाग्थ्यो जति डकुमेन्टेसनको प्रोसेस हुन्थ्यो त्यो सबैबाट चाहिँ उहाँहरूलाई सहज र अलिकति सरल बनाइदिनलाई आएको प्लेटफर्म हो भन्ने जानकारी अवेरनेस बिल्ड गर्ने चाहिँ हाम्रो अहिलेको च्यालेन्ज छ। हामी अटोमोबाइल इन्डस्ट्रीको एउटा 360 कम्पोनेन्ट भनेर अटोमोबाइल रिलेटेड गियर्सहरू हुनसक्छ, जस्तै कुनै पनि गाडी किन्नुभयो, गाडी किन्ने बित्तिकै तपाईँलाई चाहिँ गाडीलाई कस्मेटिक स्वरूप एउटा लगेर सिँगार पटार गर्ने चलन हुन्छ, सिट कभर भन्छौँ हामी, फ्लोर म्याट भन्छौँ हामी, सबै चिज भन्छौँ भने त्यस्ता प्याकेजहरू पनि चाहिँ तपाईँले वान कार्सबाटै लिन मिल्ने। रेन्टलको सर्भिस मैले अघि भनिहालेँ, रेन्टलको सर्भिस हामी चाँडै इन्ट्रोड्युस गर्दैछौँ भने, अरू युटिलिटी सर्भिस भन्न सक्छौँ हामीलाई, जुन चाहिँ बिलबुक रिन्यू गर्नु पऱ्यो लगायतका चिज गर्नु पऱ्यो जुन गाडीसँग रिलेटेड छ अटोमोबाइलसँग रिलेटेड छ भने ती चिजहरू पनि वान कार्स डट कमबाटै हामी सबै इन्ट्रोड्युस गर्ने प्लानबाट बढिरहेछौँ अगाडि।